इन्धनको मूल्य लगातार बढ्दा मारमा उपभोक्ता। नारायणगढ मुगलिन सडक खण्ड अझै अवरुद्ध, वैकल्पिक बाटो प्रयोग गर्न अनुरोध। सुर्खेतमा विद्युत भार कटौती गर्न व्यवसायीले दिए 2 दिने अल्टिमेटम। अवैध रूपमा भारततर्फ जान लागेका 4 युवतीको उद्धार। मलेसिया रोजगारी अर्को वर्षदेखि मात्रै। हेलचक्राइले फेरि बढ्न थाल्यो कोरोना संक्रमण। रेल चलाउने मिति फेरि सर्यो। सर्वोच्चको आदेशपछि लोकसेवाले रद्द गर्यो वाणिज्य ब्याङ्कको लिखित परीक्षा। खोप लिन निगमको जहाज जाँदै माओवादी केन्द्रको दर्ता खारेज गर्न माग। युनियन लाइफको साधारण शेयर बिक्री खुला, कति दिनसम्म भर्न पाइन्छ? सम्पूर्ण जानकारी आजको समाचारमा। वर्षेझरीमा प्रधानमन्त्री रोजगार कार्यक्रम, जेठ यता 3.5 अर्ब खर्च। बजारमा तयारी लत्ता कपडाको अभाव, 3 दिन हिँडेर चामल बिनै फिर्ता। इजरायलबाट 20 करोड बराबरको स्वास्थ्य सामग्री सहयोग। डेनमार्कलाई हराउँदै इङ्ल्यान्ड पहिलो पटक युरो कप फुटबलको फाइनलमा। अमेरिकाका पूर्व राष्ट्रपति ट्रम्प फेसबुक, ट्विटर र गुगल विरुद्ध अदालत जाने लगायतका केही महत्त्वपूर्ण समाचारको साथमा म सन्तोष कठायत उपस्थित भइसकेको छु। पुरा समाचार अत्यन्तै धेरै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेर्न नबिर्सिनुहोला र समाचारलाई लाइक गर्न, कमेन्ट गर्न र साथीभाइमा सेयर गर्न पनि नबिर्सिनुहोला। समाचारको सुरुमा नारायणगढ मुगलिन सडक खण्डको प्रसङ्ग। गैराती आएको पहिरोले नारायणगढ मुगलिन सडक खण्ड पुनः अवरुद्ध भएको छ। सेती दोभान भन्ने ठाउँमा पहिरो आएर नारायणगढ मुगलिन सडक खण्ड पुनः बन्द भएको डिभिजन सडक कार्यालय चितवनका सूचना अधिकारी इन्जिनियर शिव खनालले जानकारी दिए। पहिलोपटक खुलाउने प्रयास भइरहेको उनको भनाइ छ। सडक अवरुद्ध हुँदा सवारी साधनहरूको लामो लाइन रातिदेखि नै लागेको छ। प्रहरीले सकेसम्म नारायणगढ मुगलिन सडकको सट्टा वैकल्पिक सडक प्रयोग गरेर यात्रा गर्न अनुरोध गर्दै आएको छ। सेती दोभानमा पटक पटक पहिरो आएर सडक बन्द हुँदा यात्रुहरूले शास्ति पाएका छन्। माथिबाट लेदोसहितको ठूला ठूला ढुङ्गाहरू झरेर सडक अवरुद्ध हुने गरेको छ। त्यसैगरी अब अर्को समाचार। पछिल्लो 1 वर्षदेखि लगातार पेट्रोलियम पदार्थको मूल्य बढेपछि त्यसको मारमा उपभोक्ता परेका छन्। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य बढेकाले नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य घरेलु बजारमा बढेको बताए पनि त्यसको असर भने उपभोक्तामा पर्न गएको हो। निगमले स्वचालित मूल्य प्रणाली अनुसार मूल्य बढाउँदा त्यसको असर उपभोक्तामा पर्न गएको छ। पेट्रोलियम पदार्थको मूल्य बढ्दा अत्यावश्यक वस्तुको ढुवानी लागत महँगो भएको छ र त्यसको मूल्य उपभोक्ताले तिर्नु परेको छ। निगमले लगातार इन्धनको मूल्य बढाएको भन्दै त्यसको चौतर्फी विरोध पनि भएको छ। उपभोक्ता अधिकार कर्मी माधव फिल्म सेनाका अनुसार कोभिडको मारमा परेका उपभोक्तालाई प्रत्यक्ष मार पर्ने गरी बढाइएको इन्धनको मूल्य फिर्ता गर्नुपर्ने बताउँदछन्। उपभोक्ता अधिकार कर्मी पनि विरोध गरिझै मात्र गर्छन् भन्ने आम उपभोक्ताको गुनासो छ। यो समाचार आजको कारोबार दैनिकमा छापिएको छ। त्यसैगरी अब अर्को समाचार। सुर्खेतमा पछिल्लो समय हुँदै आएको पटक्कै विद्युत भार कटौती अन्त्य गर्न व्यवसायीले 2 दिने अल्टिमेटम दिएका छन्। सुर्खेत उद्योग वाणिज्य सङ्घले आज नेपाल विद्युत प्राधिकरण कर्णाली प्रादेशिक कार्यालयमा ध्यान आकर्षण पत्र बुझाउँदै अनियमित तवरले भइरहेको विद्युत भार कटौती अन्त्यको माग गरेका छन्। सङ्घका अध्यक्ष धनबहादुर राउतले बिना सूचना पटक पटक विद्युत आउने जाने भएकाले सर्वसाधारणले मात्र नभई व्यवसायी समेत मर्कामा परेको बताएका छन्। हामीले 2-3 दिनमा समस्या सुधार गर्न चेतावनी दिएका छन्, अन्यथा समस्या बारम्बार दोहोरिरहे आन्दोलनमा उत्रिन बाध्य हुनेछौँ उनले भने। प्राधिकरणले सकारात्मक जवाब दिएको छ। समस्या समाधानमा पहल कदमी लिने आश्वासन पाएका छौँ। प्राधिकरण कर्णाली प्रादेशिक कार्यालय प्रमुख सुरेन्द्र अग्रहरीले 33 केभी कोलपुर सुर्खेत प्रसारण लाइनको क्षमता विस्तार नहुँदा विद्युत आपूर्तिमा कठिनाई भइरहेको उनले बताएका हुन्। प्रादेशिक कार्यालय प्रमुख अग्रहरीले ग्राहकको बढ्दो सङ्ख्या, कम क्षमताको प्रसारण लाइनका कारण आपूर्तिमा समस्या देखिने गरेको बताएका छन्। त्यसैगरी अब अर्को महत्त्वपूर्ण समाचार। सर्वोच्च अदालतले आदेशपछि लोकसेवा आयोगले राष्ट्रिय वाणिज्य ब्याङ्क लिमिटेडको लिखित परीक्षा रद्द गर्ने निर्णय गरेको छ। असार 21 मा बसेको आयोगको बैठकले आन्तरिक, खुला तथा समावेशी तर्फका लिखित परीक्षाहरू रद्द गर्ने निर्णय गरेको आजको गोरखापत्रमा प्रकाशित सूचनामा उल्लेख गरिएको छ। त्यसैगरी अब अर्को महत्त्वपूर्ण समाचार। सरकारले अधिकांश जिल्लामा निषेधाज्ञा खुकुलो बनाएसँगै कोरोना सङ्क्रमितको सङ्ख्या पनि बढ्न थालेको छ। गत 20 असारदेखि सरकारले निषेधाज्ञा खुकुलो गराएसँगै सङ्क्रमितको सङ्ख्या बढ्दै गएको हो। सङ्क्रमण बढेसँगै तेस्रो लहर आउन सक्ने आकलन गर्न थालिसकिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार असार 1 देखि
बुधबारसम्म 2,70,489 जनाको कोरोना परीक्षण गर्दा 59,177 जनामा संक्रमण देखिएको छ। यसरी हेर्दा नेपालमा संक्रमणको अवस्था 21.87% हुन आउँदछ। 20 असार यता बुधबारसम्म 44,142 जनाको कोरोना परीक्षण गर्दा 9,838 जनामा संक्रमण देखिएको छ। यसरी हेर्दा 22.28% संक्रमण दर हुन आउँदछ। त्यसैगरी अब अर्को महत्त्वपूर्ण समाचार। प्रधानमन्त्री रोजगार कार्यक्रमको बजेट आर्थिक वर्षको अन्तिममा धमाधम खर्च हुन थालेको छ। वर्षा लागेर जताततै सडक मार्गहरू अवरुद्ध भएका बेला सडक केन्द्रित रोजगार कार्यक्रमको कार्यान्वयन तीव्र भएको हो। गत वैशाख मसान्तसम्म करिब 40 करोड मात्रै बजेट स्थानीय तहले खर्चिएका थिए, तर जेठ यता मात्रै करिब थप 3.5 अर्ब बजेट खर्च भएको छ। प्रधानमन्त्री रोजगार कार्यक्रमको वेबसाइटमा उपलब्ध तथ्याङ्क अनुसार बुधबार साँझसम्म कार्यक्रम अन्तर्गत ज्यालाका लागि चालु आर्थिक वर्षमा 3,83,83,49,000 रुपियाँ खर्च भएको छ। गत वैशाखमा 26 गतेसम्म यस्तो खर्च 39,23,00,000 मात्रै थियो। यसरी हेर्दा करिब 1.5 महिनामा 3,44,00,00,000 रुपियाँ खर्च भएको छ। त्यसैगरी देशभर यसरी हेर्दा करिब 1.5 महिनामा 3,44,00,00,000 रुपियाँ खर्च भएको छ। निषेधाज्ञामा कडाइ भएपछि कार्यक्रमको कार्यान्वयन प्रभावित भएको भनिएको थियो, तर असार लागे यता भने कार्यक्रमको खर्च गुणात्मक दरले बढ्न थालेको थियो। त्यसैगरी अब अर्को महत्त्वपूर्ण समाचार। भारतबाट रेल सेट खरिद गरेर ल्याएको 10 महिना पुग्न थाल्यो, तर अझै सञ्चालनको टुङ्ग लाग्न सकेको छैन। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र नेपाल रेलवे कम्पनीले पटक पटक सञ्चालन मिति तय गर्दै आए पनि भारतले निर्माण गरेका संरचना अझै हस्तान्तरण हुन सकेका छैनन्। पछिल्लो पटक असार अन्तिमसम्म रेल चलाउने तयारी थियो। धनुषाको इनरुवामा त्रिपाल ओढाएर राखिएको रेल खिया लाग्ने अवस्थामा गइसक्यो, तर असारभित्रै रेल चलाउन सक्ने अवस्था नरहेको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले जनाएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री वसन्त कुमार नेवाङले जेठ अन्तिममा अवस्था सहज हुने बित्तिकै रेल चलाउन निर्देशन दिएका थिए। रेलमा काम गर्ने कर्मचारीको तालिम नसकी रेल चल्न नसक्ने मन्त्रालयले आफैले उल्लेख गर्दै आएको छ। नीतिगत तालिम नसकी व्यावहारिक र प्राविधिक सबै कुराको व्यवस्थापन भइ नसकेकाले निषेधाज्ञा खुल्नासाथ सञ्चालनको तयारीमा लाग्न मन्त्री नेवाङले निर्देशन दिएका छन्। त्यसैगरी अर्को समाचार। युनियन लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडले सर्वसाधारणको लागि साधारण सेयर बिक्री गर्ने भएको छ। कम्पनीको आफ्नो जारी पुँजी 2,15,00,00,000 रुपियाँ मध्ये 30%ले हुन आउने 64,50,000 किता साधारण सेयर निष्कासन गर्न लागेको हो। कम्पनीको साधारण सेयरमा सर्वसाधारणले न्यूनतम 10 कितादेखि अधिकतम 32,250 किता सेयर खरिदका लागि आवेदन दिन सक्नेछन्। आवेदन नेपाल धितोपत्र बोर्डबाट अनुमति प्राप्त गरी सिआस्पा सेवामा सहभागी बैंक तथा वित्तीय संस्थाहरू र तिनका शाखा कार्यालयहरूबाट र सिडिएससीको मेरो सेयर अनलाइन प्रयोग गरी सिआस्पा प्रणाली मार्फत आवेदन दिन सकिनेछ। कम्पनीको साधारण सेयर खरिदका लागि छिटोमा असार 28 गतेसम्म आवेदन दिन सकिनेछ। त्यस दिनसम्म माग गरी भन्दा कम आवेदन परेको खण्डमा भने साउन 7 गते ब्याङ्किङ समयमा आवेदन दिन सकिने कम्पनीले जनाएको छ। त्यसैगरी अब वैदेशिक रोजगारी सम्बन्धी समाचार। हालसम्म श्रम स्वीकृति जारी भएको सङ्ख्याको आधारमा सबैभन्दा ठुलो गन्तव्य मलेसिया हो। रोजगारी यो वर्ष सुरु नहुने भएको छ। मलेसिया स्थित नेपाली राजदूतावासका श्रम काउन्सिलर दीपक ढकालका अनुसार एकातिर बढ्दो कोरोना महामारी र अर्कातिर कोरोना विरुद्ध खोपको जोहो हुन नसक्दा 2022 पछि मात्र नेपालीहरू रोजगारीका लागि मलेसिया जान पाउने भएका हुन्। आउँदो डिसेम्बरसम्म त मलेसियाले नेपाली लगायत वैदेशिक कामदार नभित्र्याउने लगभग निश्चित जस्तै छ। बुधबार उनले भने 2022 को सुरुवातदेखि पनि रोजगारी सुचारू होला भन्ने अनुमान हो। अघिल्लो वर्षको मार्चदेखि लकडाउन सुरु गरिए पनि त्यहाँ अझै पनि कोरोनाको प्रकोप कायमै रहेको छ। त्यसैगरी अर्को महत्त्वपूर्ण समाचार। भारतीय सीमावर्ती बजारमा मेलाघाट भएर भारत जाँदै गरेका दोधारा चाँदरी नगरपालिका 10 का 4 युवतीको बुधबार उद्धार गरिएको छ। शान्ति पुनर्स्थापना गृह कञ्चनपुरले सीमा नाकाबाट युवतीको उद्धार गरेको हो। उद्धार गरिएका युवतीहरूलाई प्रहरीको जिम्मा लगाइएको छ।
पुनर्स्थापना गृहको दोधारा चाँदनीकी परामर्शदाता रेखा भण्डारी पुजाराले भारतीय राजधानी दिल्लीमा काम गर्ने भन्दै जान लागेको अवस्थामा फेला पारी उद्धार गरिएको बताएका छन्। अवैध रूपमा भारत जान लागेका युवती मानव बेचबिखनको उच्च जोखिममा पर्ने भएकाले उद्धार गरिएको उनको भनाइ छ। इलाका प्रहरी कार्यालय दोधारा चाँदनीलाई बुझाइएका युवतीलाई घर परिवारको जिम्मा लगाइएको छ। त्यसैगरी कोरोना भाइरस विरुद्धको भेरुसेल खोप ल्याउनका लागि नेपाल वायु सेवा निगमको जहाज आज चीन जाँदैछ। बेलुकी चीन जाने निगमको व्हाइट बडी जहाजले भोलि खोप नेपाल ल्याउने कार्यतालिका छ। आजदेखि साउन 8 गतेसम्म 3वटा उडान मार्फत खोप ल्याउन लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। सरकारले चीनको सिनोफार्म कम्पनीबाट भेरुसेल खोप खरिद गर्न लागेको हो। नेपाल आइसकेपछि 60 वर्ष मुनि उमेर पुगेकाहरूलाई प्राथमिकताका आधारमा लगाउने स्वास्थ्य मन्त्रालयले जनाएको छ। त्यस्तै कोभाक्स सुविधा मार्फत आउने खोप पनि छिट्टै ल्याउने मन्त्रालयले जनाएको छ। त्यसैगरी अब अर्को समाचार। पछिल्लो समय बजारमा लत्ता कपडाको अभाव देखिन थालेको छ। कोरोना महामारीका कारण व्यापारीहरू कपडा खरिदका लागि चीन जान नपाएपछि बजारमा यसको अभाव सुरु भएको हो। 2067 को चैतपछि नेपाली व्यापारी व्यापारिक प्रयोजनमा चीन जान पाएका छैनन्। गर्मी मौसमका लागि आवश्यक पर्ने तयारी कपडाहरू, हाफ प्यान्ट, टी सर्ट, ट्राउजर लगायतको स्टक सकिन थालेको व्यापारीहरूले बताउँदै आएका छन्। पहिलो बजारमा लुगा नै कम छन्, त्यसमाथि उपभोक्ताले आफूले खोजेको डिजाइन तथा फेसनको लुगा नपाउने समस्या बढेको छ। बिरकुटी मण्डपमा तयारी कपडाको व्यापार गर्ने राजेश लामाले बताए। बजारमा खुलेर मानिसको आवतजावत बढेसँगै उपभोक्ताहरू आवश्यक लत्ता कपडाको खोजीमा बजार धाउन थालेका छन्। तर आफूले खोजेको लत्ता कपडा नपाउँदा उनीहरू खाली हात फर्किनु परेको उनले बताए। चीन सरकारले नेपालमा कोरोनाको महामारी बढेकाले चीन प्रवेश गर्न व्यापारीहरूलाई भिसा नदिँदा समस्या आएको लामो समयदेखि चीनबाट सामान आयात गर्दै आएका राष्ट्रिय व्यापार सङ्घ न्युरोडका कोषाध्यक्ष रामचन्द्र पराजुलीले बताए। त्यसैगरी अब अर्को समाचार। पूर्व माओवादी नेताहरूले नेकपा माओवादी केन्द्रको वैधानिक हैसियतमाथि प्रश्न उठाउँदै दर्ता खारेजीको माग गरेका छन्। एमालेतिर लागेका पूर्व माओवादी नेता रामबहादुर थापा सहितको समूहले संविधान ऐन तथा पार्टीको विधान अनुसार माओवादी केन्द्रको दलीय हैसियत समाप्त भइसकेको दावी गरेको छ। उक्त समूहले बुधबार निर्वाचन आयोगलाई पत्र लेखेर वैधानिकता गुमाइसकेको माओवादी केन्द्रको खारेजीमा माग गरेको छ। पूर्व माओवादी पृष्ठभूमिका एमाले नेता चोपबहादुर रायबाझीले संविधानले नै बाध्य बनाएको 5 वर्षमा महाधिवेशन गर्नुपर्ने प्रावधानको पालना माओवादीले कहिल्यै पनि नगरेको बताए। त्यसैगरी वर्षाका बेला विभिन्न बाहना बनाएर ठेकेदारले ढुवानी नगरेपछि बाजुरा जिल्लाको हिमाली क्षेत्रमा खाद्यान्न अभाव भएको छ। हिमाली गाउँपालिका कवाडी अस्थायी डिपोमा ठेकेदारहरूले सम्झौता भएको वर्ष दिनसम्म पनि चामल ढुवानी नगर्दा महिना दिनदेखि चरम खाद्य सङ्कट भएको हिमाली गाउँपालिका 3 का वडाध्यक्ष धनलाल रोकाईले बताउनुभयो। अनुदानको चामल ढुवानी नभएपछि हिमाली गाउँपालिका 1, 2 र 3 को बिछोया 4, 5 को रुगिनमा खाद्य सङ्कट भएको वडा अध्यक्ष रोकायाले बताउनुभयो। हिमाली गाउँपालिका वडा नम्बर 1 बिछोयाका धर्मलाल रोकाया 3 दिन हिँडेर कवाडी अस्थायी डिपोमा चामल किन्न पुगे, तर डिपोमा एक दाना पनि चामल नपाएपछि रित्तो हात फर्के। चामल नपाएपछि सिस्नो, कन्दमूल, गिट्ठा भ्याकुरले छाक चाड्नु पर्ने भएको छ, रोकायाले भने। त्यसैगरी अब अर्को समाचार। अमेरिकाका पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पले फेसबुक, ट्विटर र गुगल विरुद्ध अदालत जाने बताएका छन्। ट्रम्पले फेसबुक, ट्विटर र गुगल विरुद्ध अदालतमा मुद्दा दर्ता गर्ने घोषणा गरेका समाचार एजेन्सी एएफपीले जनाएको छ। उनले गलत तरिकाले आफ्नो आवाज दबाएको भन्दै मुद्दा दर्ता गर्न लागेको बताएका हुन्। यो वर्षको सुरुवातमा ट्रम्पका समर्थकले हिंसात्मक गतिविधि गर्न थालेपछि फेसबुक र ट्विटरले उनीमाथि प्रतिबन्ध लगाएको थियो। वाशिङटनमा रहेको क्यापिटल हिलमा भएको हिंसात्मक घटनाको विषयमा गरेको पोस्टको विषयलाई लिएर सामाजिक सञ्जालहरूले ट्रम्पमाथि प्रतिबन्ध लगाएका हुन्। सामाजिक सञ्जालमा ट्रम्पले प्रदर्शनकारीहरूलाई घर फर्किन निर्देशन दिनुभन्दा पहिला आई लभ यू भन्ने सन्देश पठाएका थिए। ट्रम्पले राष्ट्रपति चुनावमा धाँधली भएको आरोप लगाउँदै आएका छन्। त्यसैगरी अब अर्को समाचार। इङ्ल्यान्ड पहिलो पटक युरो कप फुटबलको फाइनलमा प्रवेश गरेको छ। डेनमार्कलाई अतिरिक्त समयमा 2-1 गोलले हराउँदै इङ्ल्यान्ड उपाधि नजिक पुगेको हो। आज बिहान वेम्बली स्टेडियममा भएको खेलमा इङ्ल्यान्डका कप्तान ह्यारी केनले 1 गोल गरे। इङ्ल्यान्डले 1 गोल आत्मघाती उपहार पाएको थियो। डेनमार्कका मिकेल डाम्सगार्डले 1 गोल गरे। डेनमार्कले खेलको 30औं मिनेटमा डाम्सगार्डले गरेको गोलबाट अग्रता बढाए पनि जोगाउन सकेन। खेलको 29औं मिनेटमा डेनमार्कका कप्तान
सिमोन केयरले आत्मघाती गोल गरेपछि खेलमा 1-1 को बराबर भयो। दोस्रो हाफमा दुवै टोलीले गोल गर्न सकेनन् र खेल अतिरिक्त समयमा गएको थियो। अतिरिक्त समयको 104औं मिनेटमा इङ्ल्यान्डका कप्तान केनले गोल गरे। पहिलो पटक युरोकपको फाइनलमा पुगेको इङ्ल्यान्ड र सेमिफाइनलमा स्पेनलाई हराएर फाइनलमा पुगेको इटली उपाधिका लागि आइतबार खेल्नेछन्। हवस् त दर्शकवृन्द, अहिलेलाई केही महत्त्वपूर्ण समाचारको सिलसिला यति नै। हरेक दिन बिहानै ताजा अनि सत्य समाचारको लागि हाम्रो युट्युब च्यानल इन्फो खबरलाई अहिले नै सब्स्क्राइब गर्नुहोला। अहिलेलाई भने म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।